हेलो साथीहरू, के छ हालखबर? साथीहरू, हामीले मोबाइल किन्दाखेरि एकदमै फास्ट चलेको हुन्छ, सुरु सुरुमा एकदमै राम्रो चलेको हुन्छ, तर टाइमली चाहिँ त्यो मोबाइल अलिअलि स्लो अथवा चाहिँ ह्याङ चल्दै जान्छ र एक कन्डिसनमा आएपछि त एउटा एप्लिकेसन लन्च हुन पनि लगभग एक दुई मिनट लाग्ने गर्दछ। के हुन्छ त साथी, वास्तवमा यो किन हुन्छ यस्तो कुराहरू? आज यही विषयमा जान्नेछौँ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। थोरै लेन्दी हुनसक्छ तर पक्कै पनि हेर्नुहोला, तपाईँलाई हेल्पफुल हुनेछ। र लागौँ साथीहरू भिडियोतर्फ। साथीहरू, सबभन्दा सुरुमा चाहिँ मोबाइल ह्याङ हुनुको मेन कारण रहेको छ लो पावर प्रोसेसर। हजुर साथी, चाहे जे नै होस्, यदि दिमाग ठिक छैन भने त्यो फिजिकल एपिरेन्सलाई खासै केही फरक पर्दैन कुनै पनि मान्छेको। त्यस्तै गरी यदि प्रोसेसरै कमजोर छ भने त्यो मोबाइल जति नै अरू थोक राम्रो होस्, त्यो मोबाइलको पर्फर्मेन्स अटोमेटिकली चाहिँ स्लो हुन्छ हुन्छ। त्यसैले साथीहरू, जब पनि तपाईँहरूले मोबाइल लिनुहुन्छ, सक्दो हाई एन्ड प्रोसेसर लिने गर्नुहोस्। पहिला सुरु प्रोसेसर हेर्नुहोस्, कुन कम्पनीको छ, कुन न्यानोमिटर टेक्नोलोजीमा बनेको छ र कतिको चाहिँ एडभान्स छ। अर्थात् एकदमै धेरै पुरानो प्रोसेसर लिनु पनि नराम्रो होला। त्यसैले साथीहरू, मोबाइल अपग्रेड गर्नु जरुरी छ यदि तपाईँहरूको प्रोसेसर एकदमै स्लो छ अथवा भनौँ प्रोसेसर एकदमै पुरानो छ। र साथीहरू, अर्को पोइन्ट आउँछ ऱ्याम। हजुर साथी, हाम्रो मोबाइलमा कति जिबीको ऱ्याम छ त्यसले पनि हाम्रो मोबाइल ह्याङ हुने नहुने चाहिँ निर्धारण गर्दछ। अहिलेको प्रोसेसरहरू हेर्नुभयो भने एकदमै फास्ट रहेको छ, त्यसै गरी एप्लिकेसनको साइज पनि एकदमै धेरै रहेको छ, अर्थात् इन्फर्मेसन एकदमै ठुलो अमाउन्टमा आउने गर्दछ। त्यसैले यदि हामीले सानो जिबीको ऱ्याम लिग्यौँ भने एप्लिकेसन धेरै लन्च हुनै मिल्दैन, दुईवटाले नै एकदम इनफ गराइदिइरहेको हुन्छ। 2 GB को ऱ्याम लिनुभयो भने मुस्किलले तपाईँले चाहिँ मानव 800 MB खाली पाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ दुईवटा एप्लिकेसन पनि राम्ररी लन्च हुँदैन। त्यसैले थर्ड एप्लिकेसन लन्च हुँदाखेरि अटोमेटिकली टाइम त लाग्ने नै भयो, किनकि अघिल्लो ऱ्याममा रहेको एप्लिकेसनलाई हटाएर नै यो ऱ्याममा चाहिँ एप्लिकेसन आउँछ। त्यसैले साथीहरू, अहिलेको कन्टेन्टमा हेर्ने हो भने 4 GB को ऱ्याम मिनिमम हुनुपर्दछ। र साथीहरू, तेस्रो नम्बरमा आउँछ यदि हाम्रो स्टोरेज फुल भयो भने, र अनि अर्को त्यसैसँग जोडिएको कुरा, यदि हामीले एक्सटर्नल मेमोरी कार्डमा चाहिँ कुनै पनि एप्लिकेसन चाहिँ स्टोर गरेका छौँ भने। हजुर साथी, सबभन्दा सुरुमा आउँछ स्टोरेज फुल भयो भने। यदि स्टोरेज फुल भयो भने साथीहरू, धेरै इन्फर्मेसन हुन्छ, त्यसले गर्दा चाहिँ मोबाइलमा चाहिँ लोड पर्ने गर्दछ। यदि भरिएको झोला छ भने पक्कै पनि उठाउन गाह्रै हुन्छ। त्यसैले प्रोसेसरले प्रोसेस गर्नको लागि स्टोरेज फुल नगराउनुहोस्। यदि एप्लिकेसनको कुनै इन्फर्मेसन उसले एक्स्ट्रा स्टोर गर्नु पऱ्यो भने तपाईँसँग स्पेसै छैन, त्यसले गर्दाखेरि पनि तपाईँहरूको चाहिँ प्रोसेसिङ स्लो हुने गर्दछ। अनि अर्को कारण रहेको छ, यदि हामीले एक्सटर्नल चाहिँ मेमोरी कार्डमा कुनै पनि एप्लिकेसन इन्स्टल गर्यो भने, हजुर साथी, सब धेरैले भन्ने गर्दछन् कि एक्सटर्नल चाहिँ मेमोरी कार्ड लगाउनुहोस् अनि त्यसमा लगाएर चाहिँ एप्लिकेसनहरू चाहिँ मुभ गर्नुहोस्। त्यसो गर्नुभयो भने अटोमेटिकली तपाईँको चाहिँ मोबाइल चाहिँ ह्याङ र ल्याग हुने सम्भावना अझै बढ्छ साथीहरू। इन्टर्नल मेमोरी कार्डको जति स्पिड हुन्छ नि रिड र राइटको, एक्सटर्नलको कहिले पनि हुँदैन साथीहरू। अझ इन्टरकनेक्टेड राम्ररी भएको हुनाले चाहिँ त्यो प्रोसेसरले लिने इन्फर्मेसन एकदम फास्ट हुने गर्दछ। त्यसैले झुक्किएर पनि कहिले पनि साथीहरू एप्लिकेसन चाहिँ एक्सटर्नल मेमोरी कार्डमा चाहिँ इन्स्टल नगर्नु होला। र फोर्थ नम्बर इम्पोर्टेन्ट रहेको छ हजुर साथी, अपडेट। अपडेट रहेको छ, चाहे त्यो एप्लिकेसन अपडेट होस् अथवा चाहिँ OS अपडेट होस्। एप्लिकेसन अपडेट हुँदाखेरि पक्कै पनि साथीहरू हाम्रो चाहिँ एप्लिकेसनको साइज बढ्ने गर्दछ। यदि एप्लिकेसनको साइज बढ्यो भने ऱ्याममा आउने इन्फर्मेसन पनि बढ्ने गर्दछ, र ऱ्याम यदि थोरै छ भने अटोमेटिकली त्यो स्लो हुने गर्दछ। यदि तपाईँहरूको मेमोरी फुल हुन लागेको छ भने अटोमेटिकली तपाईँको चाहिँ एप्लिकेसनको साइज बढ्नाले चाहिँ ऱ्याम मेमोरी अझै फुल हुने गर्दछ र चाहिँ स्लो हुने गर्दछ। अर्को आयो OS अपडेट। OS अपडेटमा के हुन्छ भन्दाखेरि साथीहरू, एकदमै झ्याप्पै हामीले अपडेट गर्छौँ कि। जस्तो OS अपडेट आयो भने, जस्तो अहिले चाहिँ एन्ड्रोइड पाई चलिरहेको छ, एन्ड्रोइड 10.0 आयो भने हामीले झ्यापझुप चाहिँ त्यसलाई चाहिँ एक्सपिरियन्स गर्नको लागि चाहिँ इन्स्टल गर्छौँ अथवा भनौँ अपडेट गर्छौँ। त प्योर एन्ड्रोइड त गुगलको हुन्छ, अरूले त के गर्ने, त्यसलाई हल्का मोडिफाई गर्ने हो। त्यसले गर्दाखेरि चाहिँ सबै चाहिँ मोडिफिकेसन भइसक्यो हुन्छ कि, बगहरू हुन्छ, धेरै बग हुन्छ, कसैले ब्याट्री ड्रेन गरिदिरहेको हुन्छ, कसैको चाहिँ क्यामरामा चाहिँ केही लस भइरहेको हुन्छ क्वालिटी, सबै चिजले गर्दाखेरि कहिले कसो प्रोसेसर नै स्लो गरिदिन्छ। त्यसले गर्दाखेरि अपडेट पनि ख्याल गरेर, यदि तपाईँको मोबाइल एकदमै स्मुथली रन गरिरहेको छ भने, सेक्युरिटीको मामला छोडेर है, तपाईँको एकदमै राम्रै चलाएको छ भने वेट गर्नुहोस्। यदि सबबाट चाहिँ बगहरू फिक्स भयो, एक दुईवटा अपडेट त्यसपछि पनि आयो भने, अनि बल्ल अपडेट गर्नुहोस्। त्यसो गर्दाखेरि तपाईँको चाहिँ मोबाइल ह्याङ र ल्याग हुने सम्भावना चाहिँ बस्न सक्नुहुन्छ। र अर्को हुन्छ साथीहरू, मालवेयर अथवा चाहिँ भाइरस। यो एकदमै इम्पोर्टेन्ट कुरा छ। जस्तो तपाईँहरूले कति साइटहरूमा जानुहुन्छ जुन चाहिँ हाम्रो OS नै भनिदिइरहेको हुन्छ, रिकमेन्ड गर्दैन, त्यो हार्मफुल हार्मफुल भनेको, त्यहीँ पनि हामी गइन्छ, स्पेसली फोन साइटहरू, अथवा चाहिँ कुनै यस्तो एप्लिकेसन इन्स्टल गरिन्छ जुन चाहिँ प्ले स्टोरमै छैन। साथीहरू, एउटा कुरा क्लियरली बुझ्नुहोस्, यदि प्ले स्टोरमा छैन भने त्यो चाहिँ सर्टिफाइड छैन तपाईँको मोबाइलमा इन्स्टल हुनलाई, इन केस अफ सेक्युरिटी। त्यही भएर त त्यो एप्लिकेसन चाहिँ
प्ले स्टोरमा छैन नि, त्यसमा केही छ जसले गर्दा प्ले स्टोरले चाहिँ उसलाई क्लियरेन्स दिएको छैन। यिनीहरू थुप्रै एप्लिकेसनहरू जुन साथीहरूकोबाट सारिन्छ, साथीहरूकोबाट सार्दाखेरि के गर्छ भन्दाखेरि उनीहरूकोमा त्यसमै एप्लिकेसनसँगै चाहिँ मालवेयर र भाइरस आउनसक्छ, र भाइरसको काम अभियसली हामीलाई थाहा छ कि डाटा चोर्ने हो कि त हाम्रो चाहिँ फङ्सनालिटीलाई चाहिँ डिस्टर्ब गर्ने हो, त्यसले गर्दाखेरि पनि हाम्रो ह्याङ र ल्याग हुनसक्छ। र अर्को नम्बर र अर्को कारण रहेको छ साथीहरू, अनवान्टेड एप्लिकेसनहरू हामीले इन्स्टल गर्छौँ, जस्तो हामीले चाहिँ टर्च लाइट चाहिँ इन्स्टल गरेर आउँछौँ, जब कि माथिबाट स्क्रोल डाउन गऱ्यो भने टर्च लाइट थिच्यो भने बत्ती बल्छ, तर पनि हामीले चाहिँ टर्च लाइट चाहिँ एप्लिकेसन चाहिँ इन्स्टल गर्छौँ, त्यो आवश्यक नभएको कुराहरू। त्यस्तो कति एप्लिकेसनहरू छन् जुन चाहिँ हामीले युज गरिनँ त्यो पनि राखिन्छ, किन राखिन्छ साथीहरू, त्यो ब्याकग्राउन्डमा रन हुन्छ, त्यसले ब्याट्री खान्छ, प्रोसेसिङ पावर खाइरहेको हुन्छ, कहिले कसो ऱ्याममा आएर बसिरहेको हुन्छ, किन राख्ने त्यो? त्यसले गर्दाखेरि हुन नखाँदाको चाहिँ हाम्रो चाहिँ इन्टरनल स्टोरेज भरिरहेको हुन्छ, अथवा चाहिँ युज गर्नुहुन्न भने डिसेबल गरेर राख्नुहोस्, कमसेकम आइडियल कन्डिसनमा त बसाल्नुहोस् प्लिज। यसले गर्दाखेरि पनि तपाईँहरूको चाहिँ मोबाइल स्लो र ह्याङ हुने काम गर्दछ। र अर्को कुरा रहेको छ साथीहरू ब्याट्री, हजुर सुन्दा अचम्म लाग्छ प्रोसेसर र ब्याट्री कसरी मिल्यो ह्याङ ल्याग हुनेमा, यस्तो हुन्छ साथीहरू, यदि तपाईँहरूको मोबाइल एकदमै पुरानो छ र ब्याट्री एकदमै खत्तम हुन लागिसकेको छ भने त्यो एकदमै छिटो चाहिँ डिस्चार्ज हुने गर्दछ, अथवा चाहिँ एकदमै झ्याप्प डिस्चार्ज हुने, चार्जमा लगायो 50% हुन्छ, गोजीमा राख्नु चाहिँ 60-70 भइदिएर हुन्छ, अथवा 60% हुन्छ चलाइरहेछ झ्याप्पै घटेर 40% भइदिएर हुन्छ, त्यो हुँदा के हुन्छ साथीहरू एकदम ब्याट्रीको चाहिँ टेम्परेचर राइज गर्ने गर्दछ, पुरानो ब्याट्रीहरू एकदमै छिटो डिस्चार्ज हुँदा टेम्परेचर राइज हुने गर्दछ, र राइजिङ इन टेम्परेचर भनेको जहिले पनि साथीहरू लिमिट क्रस गरिसकेपछि लोअर इन प्रोसेसिङ भन्छ कि, त्यसैले गर्दाखेरि यदि तपाईँहरूको ब्याट्री एकदमै पुरानो छ भने रिप्लेस गर्नुहोस्, त्यसले पनि केही हदसम्म चाहिँ तपाईँहरूको ह्याङ र ल्यागलाई चाहिँ हट्ने गर्दछ। ल भिडियो यति लामो भयो, त्यही पनि यति साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद, अहिलेलाई बिदा हुन चाहन्छु, नमस्ते।